नेपाली चलचित्र क्षेत्रमा आउँदो वर्ष थुप्रै प्रतिष्ठित चलचित्रहरू आउँदैछन्, जसमा ए मेरो हजुर चार भने नयाँ वर्षकै दिन रिलिज हुँदैछ। मेगा स्टार अनमोल केसी अनि सुहाना थापाको पहिलो केमिस्ट्रीलाई दर्शकले अत्यन्तै रुचाएपछि ए मेरो हजुर चारको साथमा निर्देशक झरना थापा आउँदैछन्। चलचित्रमा ए मेरो हजुर तीनका अन्य चर्चित कलाकारहरूको पनि अभिनय रहेको छ। अबदेखि हामी तीन भाइ सँगै उठ्ने, खाने, मुत्ने, सुत्ने। त्यस्तै अर्को मोस्ट अवेटेड चलचित्र कबड्डी कबड्डी चार पनि आउँदो वर्ष नै रिलिज हुँदैछ। कबड्डीको फोर्थ सिक्वल रहेको कबड्डी कबड्डी चारमा दयाहाङ राई, सौगात मल्ल, मेरुना मगर, बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारको अभिनय रहेको छ। कबड्डीका अन्य सिक्वलहरूले नै दर्शकमाझ एउटा छाप बनाइसकेको छ भने यस चलचित्रलाई 2079 सालको एक असलाग्दो चलचित्रको रूपमा लिइएको छ। मिस त भेजी परेछ, दाजुभाइ मिलेर खानुपर्ने भयो। भुतला जति भेजीलाई त मासु त खा। नन्सेन्स। ल, लामो आयुको शुभकामना, सम्पूर्ण प्राणी जगतको जय होस्। त्यस्तै अर्को प्रतीक्षित चलचित्रको कुरा गर्नुपर्दा प्रेम गीत तीन पनि हो। प्रेम गीत, प्रेम गीत टू को सफलतापछि निर्माता सन्तोष सेन प्रेम गीत तीनको साथमा आएका हुन्। प्रदीप खड्काको लुक्स चलचित्र हिन्दी भाषामा पनि डब गरिएको एउटा भिन्नै कथाको साथमा आउन लागेको भएर पनि यो चलचित्रको चर्चा भएको छ। त्यस्तै 2079 आउन लागेको अर्को प्रतीक्षित चलचित्र बनेको छ स्वस्तिमा खड्का अभिनीत चिसो मान्छे। एक त चलचित्र स्वस्तिमा खड्काको बुलबुल पछि अलि भिन्नै खालको क्यारेक्टरको कारणले पनि चर्चित छ भने अर्को यसका डिरेक्टर दिपेन्द्र के खनालको कारणले पनि दर्शकहरू यो चलचित्रको पर्खाइमा छन्। त्यस्तै नायक प्रदीप खड्काको अर्को चलचित्र प्रकाश पनि 2079 सालमा रिलिज हुँदैछ। पोस्टरमा देखिएको भिन्न अवतारका कारण पनि दर्शक यस चलचित्रको लागि उत्सुक छन्। र त्यसै गरी कुमार भास्करको निर्देशनमा बनेको चलचित्र कौशित पनि 2079 नै रिलिज हुने भएको छ, जसमा ऋचा शर्मालाई प्रमुख भूमिकामा देख्न सकिन्छ। 2079 आउने अर्को प्रतीक्षित चलचित्र हो परदेशी 2। परदेशी चलचित्रको अपार सफलतापछि निर्देशक नारायण रायमाझीले यो चलचित्र निर्देशन गरेका हुन्। गायक सर्जक प्रकाश सपुतले पनि यही चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दैछन्। प्रकाश सपुतसँगै यो चलचित्रमा दिलीप रायमाझी, के अधिकारी, वर्षा शिवाकोटी र परदेशी 1 नायक प्रशान्त तामाङ पनि रहनेछन्। त्यस्तै मनोरञ्जन क्षेत्रमा 2079 सालमा हुन लागेको ठुलो कार्यक्रम भनेको बलिउड स्टार सलमान खानको कन्सर्ट हो। लामो समयको प्रयासपछि हुन लागेको कन्सर्टमा सलमानसँगै बलिउडका अन्य केही कलाकार पनि नेपाल आउँदैछन् भने नेपालकै केही कलाकारले उक्त कार्यक्रममा आफ्नो प्रस्तुति दिनेछन्, जसमा अहिलेसम्म नेपाली कलाकारमा माला लिम्बू मात्र फिक्स भएकी छिन् भने अन्य कलाकारको नाम आउन बाँकी नै रहेको छ। त्यस्तै रियालिटी सोको क्षेत्रमा 2079 को बन्छ करोडपति सिजन 2 पनि आउँदैछ। को बन्छ करोडपतिको पहिलो सिजनको सफलतापछि महानायक राजेश हमाल फेरि एकपटक यो रियालिटी सोमा देखिनेछन्। त्यस्तै फ्रान्चाइज सो स्प्लिट्सभिलाको पनि पहिलो सिजन पनि यसै वर्ष नै आउने भएको छ।